हामीले क्लास टुवेल्भ फिजिक्सको म्याग्नेटिक फिल्डको है म्याग्नेटिक फिल्ड च्याप्टरको दुई चारवटा टपिक अगाडि डिस्कस गरिसकेको छौँ है त्यो टपिकहरू चाहिँ हामीले म्याग्नेटिक लाइन अफ फोर्सेस म्याग्नेटिक लाइन्स अफ फोर्सेस अनि फोर्स एक्सपिरियन्स बाई मुभिङ चार्ज अ कन्डक्टर है करेन्ट क्यारिङ कन्डक्टर करेन्ट क्यारिङ कन्डक्टर ड्यु टु म्याग्नेटिक फिल्ड ड्यू टू म्याग्नेटिक फिल्ड यो टपिकहरूमा हामीले डिस्कस गरिसकेको छ अब हाम्रो मोस्ट इम्पोर्टेन्ट टपिक भनेको एउटा बायोड सभार्ट ल छ है यो भनेको यो च्याप्टरको एकदमै धेरै धेरै इम्पोर्टेन्ट टपिक हो अब यो टपिकमा आज हाम्रो डिस्कसन रहेको छ बायोडसवार्ट ल यो बायोड सभार्ट लले चाहिँ खासमा के भन्छ भने हामीलाई त थाहा छ जेनरली है इफ दिस इज अ करेन्ट क्यारिङ कन्डक्टर यो कन्डक्टरमा के छ करेन्ट फ्लो भइरहेछ करेन्ट फ्लो भइसकेपछि यसको वरिपरि के डेभलप हुन्छ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ क्या यसको वरिपरि म्याग्नेटिक फिल्ड त डेभलप हुन्छ बट कति त म्याग्नेटिक फिल्डको भेल्यु कति हुन्छ त है यो म्याग्नेटिक फिल्डको भेल्यु पत्ता लगाउनको लागि बायोट सबाटले एउटा के दिएको छ ल दिएको छ यसमा चाहिँ के गरेको छ भने हामीले यो बायोट सभाटलाई डिस्कस गर्दाखेरि एक दुईवटा टर्मिनोलोजी है एक दुईवटा कुराहरू चाहिँ एकदमै ख्याल राख्नुपर्छ त्यो चाहिँ के हो सो भने यो एउटा करेन्ट क्यारिङ के छ कन्डक्टर छ यो करेन्ट क्यारिङ कन्डक्टरमा कति छ करेन्ट छ अब यसको वरिपरि के भयो म्याग्नेटिक फिल्ड डेभलप भयो क्या म्याग्नेटिक फिल्ड सपोज डेभलप भयो यो पोइन्टमा डेभलप भयो म्याग्नेटिक फिल्ड एट दिस पोइन्ट पी भनेको त यहाँ वरिपरि त म्याग्नेटिक फिल्ड डेभलप भएको छ हामीले एट पार्टिकुलर पोइन्ट यो पी भन्ने पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड कति डेभलप भयो त है ड्यु टु दिस करेन्ट क्यारिङ कन्डक्टर अब यसको लागि चाहिँ मेजरमेन्ट गर्नको लागि चाहिँ के छ भने एउटा हामी सानो इलिमेन्ट लिन्छौँ यो करेन्ट क्यारिङ कन्डक्टरमा सानो इलिमेन्ट भनेको के हो भने यसको लेन्थ लामो छ हो अब के लिने हामी स्मल लेन्थ लिने यहाँ स्मल लेन्थ लिने यसलाई हामी भन्छौँ डिएल लेन्थ इलिमेन्ट है स्मल लेन्थ इलिमेन्ट डिएल यो स्मल लेन्थ ले गर्दा यो मा पनि के छ करेन्ट त बगिरा छ कति अमाउन्ट अफ करेन्ट बगिरा छ आई अमाउन्ट अफ करेन्ट बगिरा छ हो यो वायर मा आई अमाउन्ट अफ करेन्ट बगेको छ यो डिएल भन्ने एलिमेन्ट मा पनि कति बगेको छ आई अमाउन्ट अफ करेन्ट बगिरा छ अब यो आई अमाउन्ट अफ करेन्ट ले के गर्दयो भने यो ले पनि के गर्छ आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड के गर्छ डेभलप गर्छ हामी एज अ होल नहेर्ने है अब के गर्ने भने यो स्मल यो एलिमेन्ट छ नि जुन यो स्मल ले गर्दा कति म्याग्नेटिक फिल्ड डेभलप हो एट दिस पोइन्ट यो हेर्ने है hey, अब यसको लागि के गर्छौँ भने हामी एउटा लाइन ड्र गर्ने है पी भन्ने पोइन्टसम्ममा यो डिएल इलिमेन्ट र पी भन्ने पोइन्टको बिचमा डिस्टेन्स कति छ आर छ है अनि यो पी भन्ने पोइन्टमा खिचेको जुन लाइन छ यसले करेन्ट इलिमेन्टमा कति एङ्गल बनाइरहेछ ठिटा एङ्गल बनाइरहेछ अब के छ भने यो डिएल त स्मल इलिमेन्ट हो नि त यो स्मल इलिमेन्टले के गर्छ यो पी भन्ने पोइन्टमा के गर्छ स्मल म्याग्नेटिक फिल्ड डेभलप गर्छ हो यो स्मल म्याग्नेटिक फिल्ड हो है टोटल म्याग्नेटिक फिल्ड होइन यो डिएलले गर्दा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड हो यो डिबी एट पोइन्ट पी अब बायोट सबाटले के भन्छ भने बायोट सवाट लले के भन्छ भने यसरी म्याग्नेटिक फिल्ड जुन डेभलप भएको छ स्मल म्याग्नेटिक फिल्ड एट अ पोइन्ट पी है दिस म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रपोसनल टु द करे स्मल इलिमेन्ट डिएल यो स्मल इलिमेन्ट छ नि यो लेन्थ इलिमेन्ट यो चाहिँ के छ डाइरेक्टली प्रपोसनल हुन्छ अरे यो म्याग्नेटिक फिल्ड सँग है जुन चाहिँ स्मल म्याग्नेटिक फिल्ड डेभलप भएको थियो त्यो सँग के हुन्छ डाइरेक्टली प्रपोसनल हुन्छ यो भयो फर्स्ट स्टेटमेन्ट सेकेन्ड स्टेटमेन्ट मा के हुन्छ भने दिस म्याग्नेटिक फिल्ड है व्हिच इज डेभलप्ड हियर यो म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ भने करेन्ट छ नि जुन यो वायरमा बगिरहेको करेन्ट छ यो करेन्टसँग पनि के हुन्छ डाइरेक्टली प्रपोसनल हुन्छ हामीसँग दुईवटा रिलेसन आइसक्यो एउटा दुईवटा रिलेसन अब थर्डमा के छ भने दिस स्मल म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रपोसनल टु साइन अफ दिस एङ्गल साइन ठिटा है अनि लास्टमा डिबी इज डाइरेक्टली प्रपोर्सनल अर इन्भर्सली प्रपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स बिट्विन डिएल एन्ड पोइन्ट पी जति डिस्टेन्स बढ्दै गयो नि जति डिस्टेन्स बढ्दै गयो त्यति नै म्याग्नेटिक फिल्डको स्ट्रेन्थ के हुन्छ घट्दै घट्दै जाने भयो नि त जति करेन्ट धेर भयो है जति करेन्ट धेर भयो त्यति म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बढ्यो हो जति ठुलो लेन्थ लियो त्यति नै म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बढ्ने भयो जति टाढा गयौँ हामी यो डिएलबाट यो पोइन्ट पीलाई जति टाढा सार्यो भने के हुन्छ यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ चाहिँ घट्छ है कतिले घट्छ वान बाई आर स्क्वायरले गर्छ दिज आर फोर रिलेसन्स है वान टू थ्री फोर अब यो चारवटा इक्वेसनहरू मिलाउँदाखेरि हाम्रो के हुन्छ भने डिबी इज डाइरेक्टली प्रपोसनल टु आइडिएल साइन ठिटा सबै डाइरेक्टली प्रपोसनल आइडिएल साइन ठिटा डिभाइडेड बाई आर स्क्वायर है एज युजल हामी के गर्छौँ यो प्रपोजनालिटी साइनलाई हटाउँछौँ यसलाई हटाउनको लागि हामीले के युज गर्नुपर्छ एउटा कन्सटेन्ट भेल्यु सपोज के आइडिएल साइन ठिटा डिभाइडेड बाई आर स्क्वायर दिस इज रिलेसन नम्बर फाइभ यो रिलेसन नम्बर फाइभले के दिइसक्यो भने म्याग्नेटिक फिल्ड डेभलप एट दिस पोइन्ट पी दिइसक्यो बट वी निड टु फाइन्ड आउट द भेल्यु अफ के यो कन्सटेन्टको भेल्यु कति हुन्छ त यो कन्सटेन्टको भेल्यु हुन्छ

ओएभर पर एम्पियर पर मिटर हुन्छ है यो यो के को भेल्यु हो परमिएबिलिटी अफ भ्याक्युम बायो सबाट ल पढिसकेपछि अब यसको एप्लिकेसन्सहरू हामी हेर्छौ है एप्लिकेसन्स भनेको चाहिँ के हो भने अघि हामीले लिएको करेन्ट क्यारिङ इलिमेन्ट थियो नि जुन यहाँनिर करेन्ट क्यारिङ इलिमेन्ट थियो यहाँनिर स्मल इलिमेन्ट डीएल यसले गर्दा खेरि यो पी भन्ने प्वाइन्टमा म्याग्नेटिक फिल्ड डीबी के भएको थियो प्रोड्युस भएको थियो है हियर इज एंगल थीटा अब के छ भने नि यहाँ हामीले ल युज गरेर डिबी इज इक्वल टु म्युनट बाई फो पाइ आइडिएल साइन ठिटा डिभाइडेड बाई आर स्क्वायर भन्ने रिलेशन त निकाल्यौ है बट यो रिलेसनले के मात्रै दियो भने यो स्मल इलिमेन्टले प्रोड्युस गरेको म्याग्नेटिक फिल्डको भ्यालु मात्रै दियो अब यहाँ त हेर्नु त यो त कन्डक्टरको लेंथ या टोटल कति छ एल छ नि त यो त स्मल एलिमेन्ट इलिमेन्ट ले दिएको यो म्याग्नेटिक फिल्ड हो हामीले अब, अब निकाल्नु पर्ने त के हो भने यो पुरै लेन्थले क्या यो पुरै कन्डक्टरले चाहिँ कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त पोइन्ट पीमा यो निकाल्नु पर्छ है यो जुन टोटल म्याग्नेटिक फिल्ड निकाल्ने प्रोसेस छ यो भन्दा थोरै हो है स्मल म्याग्नेटिक फिल्ड हो अब टोटल म्याग्नेटिक फिल्डलाई त हामी बी लेख्छौँ हो यो टोटल म्याग्नेटिक फिल्ड जुन हामी निकाल्छौँ अब यसलाई चाहिँ हामी के भन्छौँ एप्लिकेसन अफ बायोसभाट ल यो बायोसभाट लले दिएको यो रिलेसन युज गरेर हामी के निकाल्छौँ टोटल म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाई एनी करेन्ट क्यारिङ कन्डक्टर हामीले अब बायोसभाट ल युज गरेर के निकाल्छौँ भने म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द सर्कुलर कोइल यो एउटा सर्कुलर कोइल हो है एकदम के छ सर्क सर्कुलर सेपको छ अब यो कोइलको बिचमा है यो सेन्टरमा चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ टोटल यो हाम्रो क्यालकुलेट गर्नुपर्ने कुरा भयो है यहाँदेखि करेन्ट पठाएको छ है आई एमाउन्ट अफ करेन्ट पठाएको छ अनि यसरी के भएको छ एउटा कम्प्लिट सर्किट भएको छ यहाँनिर यो एउटा सर्कुलर कोइल हो सर्कुलर कोइलको को के छ रेडियस आर छ है सेन्टर ओ रेडियस आर मैले बाट सबाले लिएँ जस्तै एउटा के लिएँ भने एउटा स्मल इलिमेन्ट लिएँ डिएल स्मल लेन्थ लिएँ यहाँ त लेन्थ कति छ यो टोटल टुपाइआर छ हो लेन्थ भनेको सर्कम्फरेन्स हुन्छ नि त यो सर्कुलर कोइलको यसको टु पायर छ बट मैले के लिएँ स्मल के लिएँ लेन्थ लिएँ स्मल लेन्थ भनेको डिएल लेन्थले है डिएल लेन्थ लिएपछि एकर्डिङ टु ल लडिङ टु बायोसभाट ल बायो सभाट लले के भन्छ भने यो स्मल लेन्थले गर्दा स्मल लेन्थले गर्दा यो सेन्टरमा कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ डिबि इज इक्वल टु म्युनट बाई फो पाइ आई डिएल साइन ठिटा डिभाइडेड बाई आर स्क्वायर किनकि सेन्टरदेखि डिएलसम्मको लेन्थ कति छ r छ हामीले आर स्क्वायर लियौँ है अब यहाँ अर्को कुरा के छ भने हामीले लिएको त एङ्गल हो यो theta भनेको यो एङ्गल हो यहाँ हामीले 90 डिग्री लिएको छ कि okay? यो ठिटा एङ्गल कति लिएको छ 90 डिग्री लिएको छ सिधा हेर्नु त यो सँग यो रेडियस ले कति एङ्गल बनाएको छ नाइन्टी डिग्री द्याट्स वाइ यो थीटा को भ्यालु कति हुन्छ नाइन्टी डिग्री हुन्छ म्युनट बाई फोर पाइ आइडिएल बाई कति भयो आर स्क्वायर बिकज साइन नाइन्टीको भ्यालु कति हुन्छ वान हुन्छ नि त साइन नाइन्टी इज इक्वल टु कति छ वान हुन्छ यो भयो तपाईँको यो डिएल लेन्थले डिएल लेन्थले मात्रै यो सेन्टरमा प्रड्युस गरेको म्याग्नेटिक फिल्ड अब हाम्रो काम के हो भने यो होल लेन्थले यो सर्कुलर कोइलको होल लेन्थले यो सेन्टरमा कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भनेको टोटल म्याग्नेटिक फिल्ड निकाल्नु पऱ्यो है यो त स्मल भयो अब यसको लागि के छ टेक्निक भने यो भनेको कन्टिन्युस कर हो यो भनेको के हो कन्टिन्युस कर छ कन्टिन्युस करमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि स्मल इलिमेन्टले निकालेको म्याग्नेटिक फिल्ड त निकाल्यौँ हो बट अब त टोटल निकाल्नु पऱ्यो टोटल निकाल्ने टेक्निक हो इन्टिग्रेसन हो इन्टिग्रेसन गऱ्यो भने के निस्किन्छ टोटल निस्किन्छ नि त इन्टिग्रेसन भनेको त प्रत्येक पोइन्टले डेभलप गरेको म्याग्नेटिक फिल्ड जोड्दै जोड्दै जानु भनेको हो नि त जोड्दै गएपछि के हुन्छ टोटल निस्किन्छ यो यस्ता डिबी नै डिबी जोड्नु पऱ्यो क्या यो डिएलले डिबी यहाँ अर्को डिएल होला त्यसले पनि डिबी अर्को डिएल होला त्यसले पनि के डिबी यसरी अब इन्टिग्रेसन गर्यो भने चाहिँ यो पोइन्टबाट इन्टिग्रेसन गर्न सुरु गरेर है यो पोइन्टमा आएर एन्ड गर्यो भने त के हुने भयो टोटल म्याग्नेटिक फिल्ड आउने भयो यसको लागि त इन्टिग्रेसनको टेक्निक युज गर्नुपर्ने रहेछ हो इन्टिग्रेसनको टेक्निक कसरी युज गर्छौँ सपोज हामीले है यो लेन्थ छ नि डिएल लेन्थ डिएल लेन्थ जिरोबाट स्टार्ट गऱ्यौँ हो जिरोबाट स्टार्ट गरेर इन्टिग्रेट गऱ्यौँ भने यो फेरि यो पोइन्टमा आइपुग्दा त कति डिस्टेन्स कभर हुन्छ टुपायर डिस्टेन्स कभर हुन्छ जिरोबाट स्टार्ट गर्नुभयो हिँड्दै हिँड्दै आउनुभयो या अनि फेरि यहाँ आइपुग्नुभयो भने कति डिस्टेन्स कभर हुन्छ टु पाइआर कभर हुन्छ हो जिरोबाट स्टार्ट गरेर कहाँ टुपायरसम्म भनेपछि त यो जुन डिएल छ नि यो डिएल लेन्थलाई त हामीले इन्टिग्रेट कहाँदेखि कहाँ गर्नुपर्ने रहेछ जिरोदेखि टु पाइआरसम्म इन्टिग्रेट गर्नुपर्ने रहेछ हो यो भयो इक्वेसन नम्बर वान अब इन्टिग्रेटिङ इक्वेसन नम्बर वान है फ्रम जिरो टु टु, टु पाइआर हो अब यो इक्वेसनलाई जिरो टु टु पाइआरमा के गर्ने इन्टिग्रेट गरिदिने यो डिबी भयो सबै डिबीको सम लिनु पर्यो इज इक्वल टु म्यु म्युनट बाई फोर पाइ आइडिएल डिभाइडेड बाई कति आर स्क्वायर अब हामी इन्टिग्रेट यो लेन्सलाई कहाँदेखि कहाँ गर्दैछौँ जिरो टु टु पाइआरसम्म के गर्ने इन्टिग्रेट गर्ने डिबीको इन्टिग्रेसन कति हुन्छ बी हो बी इज इक्वल टु अब सबै डिबी डिबी जोड्दै जानु पर्यो टोटल कति भयो बी भयो हो अब राइट ह्यान्ड साइडतिर हेरौँ राइट ह्यान्ड साइडतिर हामी कन्सटेन्टलाई बाहिर निकालिदिउँ त म्युनट फो फो बाई फोर पाइ आई अनि आर स्क्वायर सबै के छ यहाँनिर कन्सटेन्ट छ हो हामीले त को रेस्पेक्टमा के गर्दैछौँ को रेस्पेक्टमा इन्टिग्रेट गर्दैछौँ एल बाई अरू टर्महरू त सबै कन्सटेन्ट छ बाहिर हो म्युनट बाई फोर पाइ मैले बाहिर निकाल्दै आई पनि बाहिर निस्क्यो आर स्क्वायर पनि बाहिर निस्क्यो वाट रिमेन्स इन साइड जिरो टु टु पाइआर डिएल मात्रै रह्यो हो अब म्युनट डिभाइडेड बाई फोर आई divided बाई आर स्क्वायर हो अब यहाँ वान छ वानको इन्टिग्रेसन कति हुन्छ एलको रेस्पेक्टमा छ एल नै हो यसको लोवर लिमिट भनेको जिरो अप्पर लिमिट भनेको टु पाइआर म्युनट आई बाई फोर पाइआर स्क्वायर अप अप्पर लिमिट माइनस लोवर लिमिट टु पाइआर माइनस i म्युनट आई डिभाइड बाई फोर पाइआर स्क्वायर इन्टु टु पाइआर अब क्यान्सल गर्ने चीज क्यान्सल गर्यो पाई पाई क्यान्सल टु, ले टुले फोरलाई टु ले स्क्वायर है म्यु म्युनट आई डिवाइडेड बाइ कति भयो ट्वाइस आर हुने भयो म्यु म्युनट आई बाइ ट्वाइस आर हुने भयो हो म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर कोइल कति हुने रहेछ म्युनट आई बाइ ट्वाइस आर हुने रहेछ हामीले क्याल्कुलेट गर्यौ भ्यालु है बी इज इक्वल टु म्यु म्युनट आई बाइ ट्वाइस आर दिस इज द टोटल म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द सर्कुलर कोइल अब यो सर्कुलर कोइलमा हामीले के कन्सिडर गरेको छ भने एउटा मात्रै तार छ क्या हेर्नु त एउटा मात्रै तार यसरी घुमाएको छ एउटा मात्रै वायर घुमाएको छ वाट एपेन्स इफ देयर आर एन नम्बर अफ वायर्स भनेको एन टन्स छ यसरी कतिवटा वायर घुमाएको छ यहाँ एन नम्बर अफ वायर घुमाएको छ यो म्याग्नेटिक फिल्ड भनेको एउटा वायरले दिने म्याग्नेटिक फिल्ड हो हो अब यहाँ एन नम्बर अफ टन्स छ हो त्यसो भए के हुन्छ त एन नम्बर अफ टन्स हुँदाखेरि when circular coil contains n number of turns n number of turns छ भने टोटल म्याग्नेटिक फिल्ड हुन्छ म्युनट आई बाई ट्वाइस आर हो इन्टु एन एउटाको लागि यति भयो को लागि त इन्टु एन गर्नु पऱ्यो यसलाई म्युनट एनआई डिभाइडेड बाई ट्वाइस आर लेख्न सकियो हो दिस इज द टोटल म्याग्नेटिक फिल्ड प्रड्युस बाई अ सर्कुलर कोइल हेभिङ एन नम्बर अफ टर्न्स एट द सेन्टर अफ सर्कुलर कोइल फिल्ड एट द एक्सिस अफ सर्कुलर कोइल अगाडि हामीले के गरेको थियौँ म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर कोइल निकाल्थ्यौँ सेन्टरमा अब एक्सिस भनेको चाहिँ के हो भने एउटा प्रिन्सिपल लाइन हो है यो जुन चाहिँ सेन्टर अफ द सर्कुलर कोइलबाट पास भएर जान्छ यसरी है यो भनेको एक्सिस हो यो ओपी भनेको एक्सिस अफ सर्कुलर के हो क्वेल हो अब यो एक्सिसको कुनै पनि एउटा पोइन्टमा है यो एक्सिसको कुनै पनि एउटा पोइन्टमा चाहिँ टोटल म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ वी निड टु डिटरमाइन द भ्यालु अफ बी है टोटल भ्यालु अफ बी अब हामी यसमा पनि के युज गर्ने हो ल युज गर्ने हो क्या सबाट ल अब यसरी चाहिँ एक्सिसमा चाहिँ टोटल म्याग्नेटिक फिल्ड निकाल्नलाई सबाट ल कसरी युज हुन्छ भने हामी दुई ठाउँमा स्मल इलिमेन्ट लिन्छौँ एट पोइन्ट सी अनि एट पोइन्ट डी है यसरी सर्कुलर कोइल छ है सर्कुलर कोइलको यो दुईटा इलिमेन्ट लियौँ हामीले यहाँ र यहाँ यसमा के छ करेन्ट फ्लो भइरहेछ यो सर्कुलर कोइलमा के फ्लो भइरहेछ करेन्ट फ्लो भइरहेछ अब यो सी भन्ने पोइन्टबाट र डी भन्ने पोइन्टबाट के गर्ने यो पोइन्ट पीमा के गर्ने लाइन ड्र गर्ने यसरी लाइन ड्र गर्ने अब यहाँ सी र डीमा हामीले स्मल इलिमेन्ट लिएको छ दुईवटा पोइन्टमा सी र डीमा अब के हुन्छ भने सी भन्ने पोइन्ट यो इलिमेन्टले यो पी भन्ने पोइन्टमा के गर्छ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ हो यो डी भन्ने स्मल इलिमेन्टले पनि के गर्छ पी भन्ने पोइन्टमा के गर्छ स्मल करेन्ट इलिमेन्ट के गर्छ प्रड्युस गर्छ यो डी भन्ने पोइन्टले पनि के गर्छ भने यो पी भन्ने पोइन्टमा के गर्छ स्मल म्याग्नेटिक फिल्ड के गर्छ डेभलप गर्छ अब यहाँनिर दुईटा इलिमेन्टले चाहिँ सी भन्ने इलिमेन्ट र डी भन्ने पोइन्टको इलिमेन्टले के गर्ने हो म्याग्नेटिक फिल्ड यहाँ प्रड्युस गर्यो यो म्याग्नेटिक फिल्ड भनेको ड्यु टु स्मल इलिमेन्ट एट डी अनि यो डिबी भनेको पनि के हो यो म्याग्नेटिक फिल्ड प्रोड्युस बाई स्मल इलिमेन्ट एट सी है यो दुईवटालाई मैले एउटालाई ड्यास सपोज गर्दा पनि भयो अथवा इक्वल हुन्छ यसलाई डिबी र डिबी नै लेख्यौँ अहिले कसरी इक्वल हुन्छ आइहाल्छ है अब के गर्ने भने बायोड सबाट लले गर्दा है एडिङ टु एडिङ टु सबाट ल म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड ड्यु टु स्मल इलिमेन्ट एट पोइन्ट सी यो पॉइंट सी भन्ने कर इलिमेन्टले कति प्रोड्युस गर्दोरहेछ त म्याग्नेटिक फिल्ड हेरौँ सुरुमा हामीले हामी के गर्ने बाट सर्ट लगाउने db डिबी इक्वल्स टु के हुने रहेछ म्युनट बाई फो पाइ आई आइडिएल साइन ठिटा बाई के आर स्क्वायर हुन्छ हो यहाँदेखि यहाँसम्मको डिस्टेंस कति छ आर छ यो डी र को डिस्टेंस पनि कति हुन्छ आर नै हुन्छ है दुइटैको डिस्टेंस के छ आर छ अब हामी यो एंगल ठिटा छ नि यो एङ्गल ठिटा भनेको यो ठिटा एङ्गल होइन है यो एङ्गल ठिटा भनेको के हो भने यहाँको एंगल हो यो करेन्ट इलिमेन्ट र यो लाइन बिचको एंगल हो बाहिर सबमा त त्यो युज गर्छौँ हामी हो करेन्ट इलिमेन्ट र यो लाइन बिचको एङ्गल हो नि त यो यो ठिटा भनेको त द्याट्समा यसलाई मैले के गर्दै अरे अल्फा लेखिदिएँ है यो अल्फा हो है अल्फा लेख्दिएँ मैले नजुकिनको लागि है यहाँ किनकि ठिटा ठिटा युज गरेँ भने त यहाँ पनि ठिटा यहाँ पनि ठिटा हुन्छ हो यसलाई मैले अल्फा लेखिदिएँ अल्फा नजुकिनु है यो फर्मुलाको ठिटाकै अल्फा हो यो अब के छ भने म्युनट बाई फो पाइ आइडिएल ल यसरी हामीले पोइन्ट पीबाट यो करेन्ट यो स्मल इलिमेन्टमा लाइन ड्र गर्दाखेरि यो एङ्गलको भ्यालु हुन्छ नाइन्टी डिग्री हो यो अल्फा यसरी चुज गरे हुन्छ भ्याल्यु अफ अल्फा इज नाइन्टी डिग्री साइन कति नाइन्टी डिग्री डिभाइड बाई आर स्क्वायर अब आ, इन राइट एङ्गल ट्राइङ्गल ओसिपी हामी राइट एङ्गल ट्राइङ्गल ओसिपीमा हेरौँ है, है ओसिपीमा के छ भने यो आर भनेको के हो हाइपोटेनियस हो हाइपोटेनियस भनेको के हुन्छ एक्स स्क्वायर प्लस आर स्क्वायर हुन्छ यो क्यापिटल आर भनेको रेडियस अफ द सर्कुलर कोइल है यो आर स्क्वायरको भ्यालु कति हुने भयो एक्स स्क्वायर प्लस आर स्क्वायर हुने भयो हो यो राइट एङ्गल ट्राइङ्गलमा सिओपी राइट एङ्गल ट्राइङ्गलमा को भ्यालु कति हुन्छ आर को भ्यालु आर को भ्यालु हुन्छ एक्स स्क्वायर प्लस आर स्क्वायर हो पी स्क्वायर प्लस हुन्छ अब यो भनेको यो डिबी भनेको के रहेछ म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाई स्मल इलिमेन्ट एट सी यो सीमा भएको स्मल इलिमेन्टले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड हो यो अब हामीले आम्र, हाम्रो काम के हो यो डीबाट पनि हेर्नु पर्यो हो अब डीबाट हेर्दा के भेटिन्छ त त्यो पनि हामी हेरौँ है त म्याग्नेटिक फिल्ड प्रोड्यूस्ड बाई इलिमेंट डीएल एट पोइंट डी डी स्मल करेंट इलिमेंट डीएल एट पोइ डी योग पोइंट डी ले पोइंट डी में स्मल करेंट इलिमेंटले क्या मैग्नेटिक फील्ड प्रोड्यूस कर डिबी डिबी इज इक्वल टु फेरि म्युनट बाई फोर पाइ आइडिएल साइन अल्फा यहाँ पनि एंगल कति भन्छ यहाँ अल्फा दिस इज अल्सो इक्वल टु नाइन्टी डिग्री नाइन्टी डिग्री नै हुन्छ बाई आर स्क्वायर idl बाई 90 पाइ आइडिएल साइन नाइन्टी भनेको वान डिभाइड बाई आर स्क्वायर यहाँ पनि के छ राइट एंगल ट्राइङ्गल छ ओडिपी यसमा पनि आरको भ्यालु कति हुन्छ एक्स स्क्वायर प्लस आर स्क्वायर यो पनि रेडियस यो पनि रेडियस हो कति हुन्छ एक्स स्क्वायर प्लस आर स्क्वायर ल हेरौँ त दुइटै पोइन्ट सी र पोइन्ट डीको इलिमेन्टले के गर्दो रहेछ स्मल एमा आ, सेम एमाउन्ट अफ म्याग्नेटिक फिल्ड के गर्दो रहेछ प्रोड्युस गर्दोरहेछ एट पोइन्ट पी यो पी भन्ने पोइन्टमा सेम एमाउन्ट अफ के गर्दोरहेछ म्याग्नेटिक फिल्ड प्रड्युस गर्दोरहेछ अब यो जुन म्याग्नेटिक फिल्ड प्रोड्युस गरेको छ नि डिबी यसको डाइरेक्सन यस्तो हुन्छ हो यो डी भन्ने इलिमेन्टले प्रोड्युस गरेको हो म्याग्नेटिक फिल्डको डाइरेक्सन माथितिर भयो यसरी यो सी भन्ने इलिमेन्टले प्रोड्युस गरेको म्याग्नेटिक फिल्डको डाइरेक्सन के भयो मुनिपट्टि हो अनि यो परपेन्डिकुलर छ नि यो एक्सिससँग यो एक्सिस परपेन्डिकुलर छ नि यसरी परपेन्डिकुलर छ अनि यो लाइन छ नि जुन यो डिबीले डिबीले यहाँ बनाएको एङ्गल भनेको कति छ ठिटा छ यहाँ बनाएको एङ्गल भनेको ठिटा छ दिस इज भेक्टर क्वान्टिटी अब यहाँ के भयो भने भेक्टर रिजल्भ हुन्छ हो भेक्टर कसरी रिजल्भ हुन्छ यो एक्सतिर र यो एक्सिसतिर मानौ यो एक्स एक्सएक्सिसतिर र वाइएक्सिसतिर भेक्टर रिजल्भ हुने हो भेक्टर रिजल्भ भएपछि त भेक्टरको के हुन्छ होराइजेन्टल कम्पोनेन्ट हुन्छ अनि के हुन्छ भर्टिकल कम्पोनेन्ट आयो दुइटा हो भर्टिकल कम्पोनेन्ट कति हुन्छ डिबी कस्टिटा हुन्छ होराइजेन्टल कम्पोनेन्ट कति हुन्छ डिबी साइन् ठिटा हुन्छ अब यसको पनि हेरौँ ल सेम तरिकाले यसको पनि के हुने भयो भर्टिकल कम्पोनेन्ट डिबी कस्टिटा भयो होराइजेन्टल कम्पोनेन्ट डिबी साइन् ठिटा भयो अब यहाँ भर्टिकल कम्पोनेन्टको डाइरेक्सन हेरौँ ल भर्टिकल डा कम्पोनेन्टको डाइरेक्सन भनेको यसको माथितिर छ यसको मुनितिर छ हो म्याग्निच्युड पनि सेम छ डिबी कस्टिटा डिबी कस्टिटा हो लाइन अफ एक्सन पनि सेम छ एउटै लाइनबाट पास भएको छ भनेपछि त यो डिबी कस्टिटा र यो डिबी कस्टिटाको इन्फ्लुएन्स यसमा जिरो हो एउटा माथितिर जाँदैछ एउटा मुनितिर जाँदैछ भने अनि इक्वल म्याग्निच्युड छ लाइन अफ एक्सन पनि सेम छ भनेपछि त के हुने भयो यो डिबी कस्टिटा र डिबी कस्टिटा त के हुने भयो क्यान्सल आउट हुने भयो भनेपछि त टोटल म्याग्नेटिक फिल्ड एट पोइन्ट पी केले दिने भयो डिबी साइन्टिटा र कतिले दिने भयो डिबी साइन्टिटाले दिने भयो यो डिबी साइन्टिटा भन्ने कम्पोनेन्टले मात्रै टोटल म्याग्नेटिक फिल्ड एट पी दिन्छ अब भर्टिकल कम्पोनेन्ट्सहरूको म्याग्निच्युड इक्वल एन्ड डाइरेक्सन अपोजिट भएपछि के भयो द म्याग्निच्युड अफ भर्टिकल कम्पोनेन्ट्स आर सेम बट दे आर अपोजिट इन अपोजिट टु इच अदर एज अ रिजल्ट दे क्यान्सल इच अदर त्यही भएर यिनीहरूको इन्फ्लुएन्स हुँदैन यो माथिको कम्पोनेन्ट र यो मुनिको कम्पोनेन्टको इन्फ्लुएन्स हुँदैन टोटल म्याग्नेटिक फिल्डमा हाउ एभर द होराजनल कम्पोनेन्ट्स एलोङ एक्स एक्सिस लाइ अन द सेम लाइन हेर्नुहोस् त एउटै लाइनमा छ डिबी साइनटिटा डिभी साइन्टिटा एन्ड आर इन सेम आर इन सेम डाइरेक्सन हेन्ड्स नेट म्याग्निच्युड फिल्ड इज गिभन बाई डिबी साइन्टिटा यो डिबी साइन्टिटाले के दिन्छ नेट म्याग्निच्युड नेट म्याग्नेटिक फिल्डको म्याग्निच्युड दिने भयो है क्ये मने के ले के ले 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 अब के गर्छौँ भने हामी नेट म्याग्नेटिक फिल्ड बी चाहिँ केले दिने भयो डिबी साइन ठिटाको केले दिने भयो इन्टिग्रेसनले दिने भयो डिबी साइन ठिटाले दिने भयो अब डिबी साइन ठिटालाई ठिटालाई हामीले इन्टिग्रेट गरिदिउँ भने त के आउने भयो टोटल म्याग्नेटिक फिल्ड आउने भयो है अब हाम्रो डिबीको भ्यालु कति दी छ डिबीको भ्यालु छ म्युनट बाई फो बाई आइडिएल डिभाइडेड बाई एक्स स्क्वायर प्लस आर स्क्वायर साइन ठिटा यो यहाँ छँदैछ है यो भनेको को भ्यालु पुट गरेको है म्युनट बाई फोर बाई आइडिएल एक्स स्क्वायर प्लस आर स्क्वायर साइन ठिटा भयो यो भयो टोटल म्याग्नेटिक फिल्डको म्याग्निच्युड अब हामी यसलाई इन्टिग्रेट पर्यो इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्ने फेरि यहाँनिर प्रोब्लम आउन सक्छ हो इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्नु पर्यो भने यो पोइन्टदेखि स्टार्ट गरेर फेरि यही पोइन्टमा आउनु पर्यो भनेको जिरोदेखि स्टार्ट गरेर फेरि सरगम फरेन्स जिरो टु कतिमा टु पाइआरसम्म के गर्नु पऱ्यो इन्टिग्रेट गर्नु पऱ्यो बट हामीसँग यो साइन ठिटा छ नि जुन यो साइन ठिटा नि यो सिओपीमा हेर्नु त सिओपी राइट एङ्गल ट्राइङ्गलमा नि यो साइन ठिटा इज रिलेटेड टु के आर एक्स र आरसँग यो रिलेटेड हुन्छ कसरी यहाँ हेर्नु है इन ट्राइङ्गल सिओपी ट्राइङ्गल सिओपीमा के छ भन्दाखेरि साइन ठिटा इज इक्वल टु साइन ठिटा भनेको त पिवाई एच पी भनेको कति छ आर हो आर डिभाइडेड बाई कति हुने भयो एच आर हुने भयो आर बाई स्मल आर हो साइन ठिटा इक्वल्स आर डिभाइडेड बाई स्मल आरको भेल्यु कति हुन्छ एक्स स्क्वायर प्लस आर स्क्वायर हुन्छ रुडओभर एक्स स्क्वायर प्लस आर स्क्वायर हुने भयो है यो त सबै पाइथोभरस रुल लगाएको हो है आर भनेको हाइप्रेनियस भनेको रुट ओभर कति हुने भयो एक्स स्क्वायर प्लस आर स्क्वायर हुने भयो हो अब यो साइन ठिटाको भ्यालु लगेर कहाँ पुट गर्नु पर्यो यहाँ पुट गर्नु पर्यो हामीले हो अब पुट गरौँ त कति हुने रहेछ अब बि इज इक्वल टु इन्टिग्रेसन अब यो डिएललाई इन्टिग्रेट हामी कहाँदेखि कहाँसम्म गर्नु पर्यो अरे जिरोदेखि टु पाइआरसम्म जिरो टु टु पाइआर यो लेन्थ डिएल कहाँदेखि कहाँ जान्छ जिरो टु टु पाइआर जिरो टू टु पाइआरसम्म हामीले के गर्नु पऱ्यो इन्टिग्रेट गर्नुपऱ्यो यो भ्यालुलाई है नट बाई फो आई, आइडिएल डिभाइड बाई एक्स स्क्वायर प्लस आर स्क्वायर ल साइन ठिटाको भेल्यु यहाँदेखि रिप्लेस गरिदिउँ त यहाँ साइन ठिटाको भ्यालु कति छ आर डिभाइडेड बाई रुडोभर एक्स स्क्वायर प्लस आर स्क्वायर बाई बाहिर निस्क्यो आई पनि बाहिर निस्क्यो है यो आर पनि बाहिर निस्किन्छ डिवाइडेड बाई ल एक्स स्क्वायर प्लस आर स्क्वायर एक्स स्क्वायर प्लस आर स्क्वायर यो रुडओभर एक्स स्क्वायर प्लस आर स्क्वायर भनेको कति हो रुडओभर एक्स स्क्वायर प्लस आर स्क्वायर भनेको त एक्स स्क्वायर प्लस आर स्क्वायरको पावर वान बाई टू हो नि त हो वान बाई टू पावर छ यहाँ यहाँ पावर वान छ वान बाई टू पावर र वान एड गर्दा कति हुन्छ थ्री बाई टू हुन्छ हो एक्स स्क्वायर प्लस आर स्क्वायरको पावर कति हुने भयो थ्री बाई टू हुने भयो हो यहाँको पावर र यहाँको पावर एड भएर अब भित्रको कति रह्यो जिरो टू टु पाइआर लाग्छ डिएल मात्रै भित्र बाँकी रह्यो हो अरू सबै त बाहिर निस्क्यो म्युनट बाई फोर पाइ आइआर डिभाइड बाई एक्स स्क्वायर प्लस आर स्क्वायर थ्री बाई टू भित्र कति भयो जिरो टु टु पाइआर डिएल अब म्युनट आइआर डिभाइड बाई फोर पाइ रु एक्स स्क्वायर प्लस आर स्क्वायरको पावर थ्री बाई टू अब फेरि डिएलसँग इन्टिग्रेसन छ वानको इन्टिग्रेसन कति हुन्छ एल हुन्छ जिरो टु टु पाइआर भयो म्युनट आइआर डिभाइडेड बाई फोर पाई एक्स स्क्वायर प्लस आर स्क्वायर थ्री बाई टू टु पाइआर माइनस जिरो अप्पर लिमिट माइनस लोर लिमिट ओहो सरी ल यहाँनिर यो आर रेडियस हो नि त है क्यापिटल आर लेखौँ ल यसलाई क्यापिटल आर क्यापिटल आर क्यापिटल आर अब म्युनट आर डिभाइडेड बाई फो पाई एक्स स्क्वायर प्लस आर स्क्वायर को पावर थ्री बाई टू इन्टु टु पाइआर अब काट्ने कुरा काट्यौँ है पाई पाई टु टु चाहिँ कति फोर भयो अब भ्याल्यु कति आयो म्युनट आइआर स्क्वायर डिवाइडेड बाई टु एक्स स्क्वायर प्लस आर को पावर कति थ्री बाई टू यो भयो टोटल भ्यालु अफ म्याग्नेटिक फिल्ड एट द एक्सिस अफ सर्कुलर कोइल यहाँनिर पनि फेरि हामीले के लिएको छ भने एउटा मात्रै के रहेको छ वायर लिएको छ क्या सर्कुलर कोइलमा एउटा मात्रै वायर लिएको छ अब कोइलमा त नम्बर अफ टन्स हुन्छ एउटा मात्रै वायर हुँदैन हो मानौ कति छ एन नम्बर अफ टन्स छ है इफ सर्कुलर कोइल हेज एन नम्बर अफ टन्स वेन सर्कुलर कोइल हेज एन नम्बर अफ टन्स एन नम्बर अफ टन्स भएको कन्डिसनमा के हुने भयो यो भनेको त एउटा मात्रै टर्न भएको बेलामा हो भनेको एउटा मात्रै वायर भएको कन्डिसन हो यो बि इज इक्वल टु म्युनट एनआइ आर स्क्वायर डिभाइडेड बाई ट्वाइस एक्स स्क्वायर प्लस आर स्क्वायरको पावर कति भयो थ्री बाई टू टेस्ला दिस इज द टोटल म्याग्नेटिक फिल्ड एट द एक्सिस अफ सर्कुलर कोइल है यो सर्कुलर कोइलको एक्सिसमा टोटल म्याग्नेटिक फिल्ड कति हुने रहेछ म्युनट एनआई आर स्क्वायर डिभाइड बाई ट्वाइस एक्स स्क्वायर प्लस आर स्क्वायरको पावर कति थ्री बाई टू यो भनेको एन नम्बर अफ टन्स भएको केस हो हाम्रो थर्ड एप्लिकेसन अफ बायोसबाट चाहिँ के रहेको छ भन्दाखेरि म्याग्नेटिक फिल्ड ड्यु टु स्ट्रेट कन्डक्टर है यो एउटा एबी भन्ने जुन छन् एउटा स्ट्रेट कन्डक्टर छ यो एबी भन्दा पनि सुरुमा चाहिँ यसलाई हामीले के लियौँ भने यो ओसी छ नि जुन ओसी जुनको यो कन्डक्टरको लेन्थ कति छ एल छ है ओसी कन्डक्टरको लेन्थ एल छ अब यो स्ट्रेट कन्डक्टर हो एउटा ओसी भन्ने जसको लेन्थ एल छ यसमा हामीले स्मल इलिमेन्ट डिएल लिउँ अनि यो स्मल इलिमेन्ट डिएल लिइसकेपछि एउटा पोइन्ट चुज गरौँ पी भन्ने पोइन्ट पी है अनि यो डिएल स्मल इलिमेन्ट डिएलले गर्दा पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड कति प्रोड्युस हुन्छ डिबी है एडिङ टु सबाट ल सिम्पली युज गरिदिने हामीले है लले के भन्छ डिबी इज इक्वल टु म्युनट बाई फो पाइ आई डिएल साइन ठिटा डिभाइडेड बाई आर स्क्वायर हो यो सीदेखि पीसम्मको डिस्टेन्स कति लिएको छ आर स्क्वायर आर लिएको छ आर स्क्वायर सिम्पल यो एङ्गल कति छ ठिटा ठिटा साइन ठिटा आई करेन्ट छ यो ओसी लेन्थमा त्यही भएर डिभिजिकल टु कति हुन्छ म्युनट बाई फोर पाइ आई डिएल साइन ठिटा डिभाइडेड बाई कति हुने भयो सिम्पली आर स्क्वायर हुने भयो अब यो स्ट्रेट कन्डक्टरको केसमा चाहिँ है इन्फाइनाइटली लङ कन्डक्टरको केसमा हामीले के गर्ने हो म्याग्नेटिक फिल्ड निकाल्ने हो है यो ओदेखि सी छ नि ओदेखि सी भनेको एल लेन्थ छ है अब के गर्ने भने हामी एउटा यो ट्राइङ्गल हेरौँ त ओसिपी ट्राइङ्गल है इन ट्राइङ्गल ओसिपी यो ओसिपी भन्ने ट्राइङ्गलमा यो ठिटा प्लस फाइभ प्लस नाइन्टी डिग्री इजिकल टु कति हुन्छ वान डिग्री हुन्छ सिम्पल हो ठिटा प्लस फाइभ प्लस नाइन्टी टु वान डिग्री सम अफ इन्टरनल एङ्गल्स अफ ट्राइङ्गल इज वान डिग्री हो यो भनेको कति थी हुन्छ ठिटा प्लस फाइभ इज इक्वल टु नाइन्टी भयो ठिटा इज इक्वल टु नाइन्टी माइनस फाइभ यो फिगरबाट है ठिटा इज इक्वल टु कति हुने भयो नाइन्टी माइनस फाइभ हुने भयो ल त्यसो भए साइन ठिटा कति हुन्छ साइन ठिटा इज इक्वल टु साइन नाइन्टी माइनस फाइभ साइन नाइन्टी माइनस फाइभ कति हुन्छ कस फाइभ हामीले सिम्पली यो ठिटा एङ्गललाई यो फाइभ एङ्गलसँग के गर्न खोजेको रिलेट गराउन मात्रै खोजेको है त्यसो भए साइन ठिटाको भ्यालु कति आयो कस फाइ आयो अब यो साइन ठिटाको भेल्युलाई यहाँ लगेर राख्न हामीले पायौँ है अब अर्को पनि हामी क्यालकुलेसन के गर्छौँ भने यो राइट एङ्गल ट्राइङ्गलमा टेन फाइभको भ्यालु निकाल्ने है अगेन के छ भने त्यही ट्राइङ्गलमा टेन फाइ इज इक्वल टु टेन फाइभ भनेको पिवाई बी हो है परपेन्डिकुलर डिभाइडेड बाई के बेस पिवाई भी एल बाई कति हुने भयो ए हुने भयो हो एल इज इक्वल टु ए टेन फाइभ अब यहाँनिर सिम्पल एउटा कुरा के गर्छौँ भने हामी डिफ्रेन्सिएट गर्छौँ बोथ साइड है बोथ साइड डिफ्रेन्सिएट गर्ने टेक्निक भनेको म्याथमेटिक्समा पढ्छौँ कसरी गर्ने भने डिफ्रेन्सिएटिङ बोथ साइड डिफ्रेन्सिएटिङ बोथ साइड यता लाई डिफरेंशिएट गर्दा कति हुन्छ डीएल हुन्छ हो इज इक्वल टु ए 10 टेन लाई विथ रिस्पेक्ट टु फाइभ हामीले डिफरेंशिएट गर्दा के हुन्छ भने 10 टेन को डेरिभेटिभ कति हुन्छ सेक स्क्वायर फाइभ हुन्छ हो सेक स्क्वायर फाइभ के हुने भयो डिफाइ हुने भो अब हामीले दुई थोकको भ्यालु निकाल्यौ क्या यो के के भ्याल्यु निकाल्यौँ भन्दा हामीले एउटा साइन को भ्यालु निकाल्यौ अर्को के को भेल्यु निकाल्यौँ डिएलको भ्यालु निकाल्यौँ हो यो चाहिँ किन निकालेको भन्दा अब यो साइन थिटा र डिएलको भ्यालु लगेर डिबीमा के गर्ने रिप्लेस गर्ने है सब्सटिच्युट गरिदिने भ्यालुलाई अब सब्सटिच्युटिङ भ्यालु अफ सब्सटिच्युटिङ भ्यालु अफ साइन ठिटा एन्ड डिएल इन इक्वेसन वान इक्वेसन वान भनेको हाम्रो के छ

कस फाइ छ डिभाइडेड बाई कति भयो आर स्क्वायर भयो हो अब सिम्पली म्युनट बाई फोर पाई आई ए सेक स्क्वायर फाइभ कस फाइभ डिफाइ डिभाइडेड बाई कति भयो आर स्क्वायर भयो हाम्रो काम अझै यहाँबाट चाहिँ के छ भने यो आर छ नि यो आरलाई चाहिँ एसँग रिलेट गराउनु पऱ्यो आरलाई हटाउनु पऱ्यो यहाँदेखि यो आरलाई रिप्लेस गर्नको लागि हामी के गर्ने भने एन ट्राइङ्गल सिओपीमा फेरि हेरौँ त के हुन्छ भने कस फाइभ इज इक्वल टु कस फाइभ भनेको बिवाई एच ए बाई कति भयो आर भयो ए, ए बाई आर भयो कस फाइभ भनेको हो यहाँदेखि आर भनेको के हुन्छ ए बाई के आउँछ कस फाइभ आउँछ हो अब यो आरको भ्यालु लगेर यहाँ पुट गरिदिउँ आरको भ्यालु लगेर यहाँ पुट गर्दा के हुन्छ भने डिबी इज इक्वल टु म्युनट आइए डिभाइड बाई फोर पाइ सेक स्क्वायर फाइभ कस फाइ डिफाइ अब के गर्ने को भ्यालु लगेर यहाँ सब्सिट्युट गर्ने के हुने भयो ए स्क्वायर डिभाइडेड बाई कस स्क्वायर फाइभ हो आरको भ्यालु पुट गर्दाखेरि अब

डिफाई डिभाइड बाई फोर पाइए रह्यो हो फाइनली हामीले ले, ले गर के गर्यौँ भने यो पोइन्ट पीमा यो डिएल लेन्थले है डिएल लेन्थले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड क्यालकुलेट गर्यो कति डिबी इज इक्वल टु म्युनट आई कस फाइभ डिफाइ बाई फोर पाइए अझै हाम्रो काम सकिएको छैन किन सकिएको छैन भने यो त स्मल ले गर्दा खेरि के प्रोड्युस हुने के हो म्याग्नेटिक फिल्ड हो अब हाम्रो काम के हो भने इफ यो OC भन्ने छ नि जुन यो O देखि C सम्म त हामीले L लेंथ लिएको छ नि त यो OC भन्ने स्ट्रेट कन्डक्टर चाहिँ इन्फाइनाइटली लङ भयो भने है इन्फाइनाइटली लङ भयो भने कति हुन्छ त म्याग्नेटिक फिल्ड एट पोइन्ट पीमा हो त्यो भ्यालु हामीले क्याल्कुलेट गर्न खोजेको मानौ यो ए मैले यही OC भन्ने वायरलाई तन्काएर कहाँ पुर्याइदिएँ ए भन्ने पोइन्टमा पुर्याइदिए बी भन्ने पोइन्टमा पुर्याइदिए फरेन इन्स्टेन्स है यो फरेन एक्जाम्पल है यो ओसिलाई नै के गरेको मैले सीदेखि बी पुर्याएको ओदेखि ए पुर्याएको लेन्सलाई अलिकति बढाइदिएको लेन्सलाई बढाउँदा के हुन्छ भने यहाँ हेर्नु है यहाँ एङ्गल बन्छ एउटा फाइभ हो पी भन्ने पोइन्टमा अब यो सीलाई तन्काएर बीमा पुर्याएको छ यो एङ्गल कति बन्छ फाइभ टू सपोज है यहाँ फाइभ वान एङ्गल बन्यो यहाँ कति बन्यो फाइभ टू एङ्गल बन्यो अब हाम्रो डेरिभेटिभ के को रेस्पेक्टमा छ फाइको रेस्पेक्टमा छ हामीले फाइभलाई बढाएर कहाँ पुऱ्याइदिउँ फाइभ वानमा अनि कहाँ पुऱ्याइदिउँ फाइभ टूमा है hey, तर फाइभ वान र फाइभ टूको डाइरेक्सन अपोजिट छ एउटालाई हामीले नेगेटिभ लिनु पऱ्यो एउटा एङ्गललाई हामीले के गर्नु पऱ्यो नेगेटिभ लिनु पऱ्यो अब योलाई इन्टिग्रेट गर्नुपऱ्यो इन्टिग्रेटिङ दिस इक्वेसन टू है इन्टिग्रेटिङ इक्वेसन टु के पाइन्छ भने को इन्टिग्रेसन भनेको यति भइहाल्यो इन्टिग्रेसन अफ डिबी है म्युनट आई बाई फोर पाइए यो मैले बाहिर लेखिदिएँ कस फाइभ कति हुने भयो डिफाइ हुने भो अब इन्टिग्रेसन त एङ्गलको रेस्पेक्टमा गर्नुपर्ने भयो हो एङ्गलको रेस्पेक्टमा कति फाइभ देखि फाइभ टूसम्म मुनिको एङ्गललाई हामीले माइनस फाइभ वान लेख्नु पऱ्यो माथि कति फाइभ टू लेख्नु पऱ्यो है अब इन्टिग्रेट कति हुन्छ कस फाइभको इन्टिग्रेसन कति हुन्छ कस फाइभको इन्टि इन्टिग्रेसन हुन्छ साइन फाइभ हो सिम्पली कसको इन्टिग्रेसन साइन इन्टिग्रेसन गर्न त आइहाल्छ डिबीको इन्टिग्रेसन बी हो म्युनट आई बाई फोर पाइ ए कस फाइभको इन्टिग्रेसन कति साइन फाइभ यसलाई माइनस फाइभ वान टू फाइभ टू म्युनट आई बाई फोर ए अप्पर लिमिट माइनस लोर लिमिट साइन फाइभ टु माइनस साइन कति छ माइनस फाइभ वान हो एङ्गलमा राख्ने है माइनस फाइभ वानलाई म्युनट आई बाई फोर पाइए साइन फाइभ टु माइनस साइन माइनस ठिटा के हुन्छ माइनस साइन ठिटा हुन्छ भनेपछि प्लस साइन कति भयो फाइभ वान भयो म्युनट आई डिभाइडेड बाई फोर पाइए साइन फाइभ वान प्लस साइन फाइभ टू अब यो भयो त टोटल म्याग्नेटिक फिल्ड आइसक्यो है टोटल म्याग्नेटिक फिल्ड त आइसक्यो बट हाम्रो यहाँ एउटा काम बाँकी छ हाम्रो काम के बाँकी छ भने अब यो वायर छ नि जुन वायर यो वायरलाई चाहिँ हामीले इन्फाइनाइटली लङ बनाउनु पऱ्यो इन्फाइनाइटली लङ भनेको के हो यो बिलाई त तन्काएर कहाँ पुर्याउनु पऱ्यो यसलाई पनि तन्काएर मुनि पुर्याउनु पऱ्यो हो यो एलाई तन्काउँदै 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 तपाईँले तो इन्फाइनाइटसम्म पुर्याउनु भयो भने हेर्नुहोस् त यो फाइभ वान भनेको त यहाँसँग लगभग पर्पेन्डिकुलर जस्तो हुन्छ यसलाई इन्फाइनाइटली लङ पुर्याउनु भयो भने यो एङ्गललाई तन्काउँदै तन्काउँदै लानुभयो भने त फाइभ वान टेन्स टू पाइआई टू हो यहाँ पनि सेम केस यो बी भन्ने पोइन्टलाई इन्फाइनाइट माथि पुर्याउनु भयो भने यो एङ्गल बढ्दै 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 जान्छ यो एङ्गल बढ्दै बढ्दै गएपछि फाइभ टू अल्सो टेन्स टू पाई बाई पा टू हो यो फाइ वान पनि पाई बाई टूसँग टेन्स गर्छ हो यो फाइभ टू पनि लगभग कति हुन्छ पाई बाई टू हुन्छ हो इफ वी टेक इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर इफ वी टेक इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर लियौँ भने त यो एङ्गल बढ्दै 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 जाने भयो यसको लेन्थ बढ्दाखेरि भनेपछि फाइभ वान इज इक्वल टु फाइभ टु टेन्स टु पाइ बाई टू यो दुइटै एङ्गल नाइन्टी डिग्री जस्तो हुन आउँछ है इन्फाइनाइटली लङ छ भनेपछि यो रिलेसन के हुन्छ यो रिलेसन हुन्छ बी इज इक्वल टु म्यु म्युनट आई बाई फोर ए साइन पाइ बाई टू प्लस साइन पाइ बाई टू भयो फाइभ वान पनि पाइ बाई टू फाइभ पनि पाइ बाई टू अब म्युनट आई बाई फोर पाइए साइन पाइ बाई को भेल्यु कति साइन को वान 1 प्लस 1, म्युनट आई बाई फोर पाइए इन्टु टु इजिकल टु म्युनट आई बाई टु पाइए भयो हो यो भ्यालु भनेको टोटल म्याग्नेटिक फिल्ड एट पोइन्ट पी यो पोइन्ट पीमा टोटल म्याग्नेटिक फिल्डको भ्यालु हो म्युनट आई बाई फोर पाई, पाई ए अब फर्दर के गर्ने भने हाम्रो टोटल म्याग्नेटिक फिल्डको त भ्यालु आयो म्युनट आई बाई टु पाइ ए हो इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टरको केसमा अब हामीले डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड हेर्नु पऱ्यो भने कसरी हेर्ने करेन्ट आई माथि गइरहेछ हो यो करेन्ट आई माथि गएको छ भने अब राइट एन्ड थमरुल लाउँदा भयो राइट एन्ड थमरुलले के भन्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन कस्तो हुन्छ यस्तो हुन्छ है हो करेन्टको कौ डाइरेक्सन माथि छ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन यस्तो राइट एन्ड कल रुल हो यसरी भनेपछि म्याग्नेटिक फिल्डको डाइरेक्सन कस्तो हुने रहेछ यस्तो हुने रहेछ हो म्याग्नेटिक फिल्डको डाइरेक्सन हेर्ने टेक्निक मात्रै हो यो त राइट एन्ड रुल लाउँदा भइहाल्यो यो अगाडि पनि पढिसकेको कुरा हो दिस इज द भ्याल्यु अफ म्याग्नेटिक फिल्ड टोटल म्याग्नेटिक फिल्ड है बिजिकल टु म्याग्नोट आई बाई टु पाइए अब हाम्रो के छ भने सोलो नोइडको डेरिभेसन स्टार्ट गर्नुभन्दा अगाडि एउटा छोटो जानकारी छ है हामी सोलो नोइडमा है यो जुन रिलेसन छ यो रिलेसन डाइरेक्टली प्लेस गर्छौँ क्या अब यो रिलेसन कहाँदेखि आयो भन्ने कुरा कन्फ्युजन हुनसक्ला है यो चाहिँ के छ भने हामीले एट द एक्सिस अफ सर्कुलर कोइल भनेर यो फिगर बनाएर डिराइभ गरिसकेको छ एउटा रिलेसन है त्यो रिलेसन के हो भने बि इजिकल टु म्युनट आइआर स्क्वायर बाई ट्वाइस एक्स स्क्वायर प्लस आइआर स्क्वायरको पावर थ्री बाई टू यो रिलेसन निकालेको छ यो रिलेसनबाट हामी के गर्छौँ भने है म्युनट टाइम्स आइआर स्क्वायर छ नि म्युनट टाइम्स आइआरआर स्क्वायरलाई मैले ब्रेक गरिदिएँ है आर डट आरमा टू छँदैछ अनि एक्स स्क्वायर प्लस आइआर स्क्वायरको भ्यालु जुन थ्री बाई टू छ यसलाई मैले पनि ब्रेक गरिदिएँ एक्स स्क्वायर प्लस आर स्क्वायर एक ठाउँ राखिदिएँ मैले अनि थ्री बाई टू छ नि त अनि रुटभित्र के राख्दै एक्स स्क्वायर प्लस आर स्क्वायर राख्दै यो भन्नु र यो भन्नु के हो एउटै कुरा हो है अब के हो भने म्युनट आइआर म्युनट आइआर बाई ट्वाइस एक्स स्क्वायर प्लस आर स्क्वायर भनेको हेर्नु त एक्स स्क्वायर प्लस क्यापिटल आर स्क्वायर भनेको के हो यो स्मल आर स्क्वायर हो सो एक्स स्क्वायर प्लस आर स्क्वायरलाई मैले आर स्क्वायर लेखिदिएँ हो अब यहाँ हेर्नु है आर डिभाइडेड बाई एक्स स्क्वायर प्लस आर स्क्वायर छ नि यहाँ आर डिभाइडेड बाई रुडओभर एक्स स्क्वायर प्लस आर स्क्वायर यो भनेको के हुन्छ साइन्टिटा हो यो पनि पाइथोको सारा यो ट्राइङ्गलबाट हो के हो साइन्टिटा इजिकल टु आर डिभाइडेड बाई एक्स स्क्वायर प्लस आर स्क्वायर एक्स स्क्वायर प्लस आर स्क्वायर भनेको यो रुडोभर एक्स स्क्वायर प्लस आर स्क्वा आर स्क्वायर हो नि त यो पाइथोको सेरम लगाएर है अब के भने पी बाई एच हो नि त साइन टिटा इजिकल टु पी बाई एच पी बाई एच पिभाइ एच पी बाई एच अँ अब के छ भने म्युन टाइम्स आइआर डिभाइड बाई ट्वाइस आर स्क्वायर आर डिभाइड बाई एक्स स्क्वायर प्लस आर स्क्वायर रुडभर भनेको के हो साइन थिटा हो है अब के आयो ट्वाइस आइआर साइन थिटा बाई ट्वाइस आर स्क्वायर हामीले डेरिभेसन गर्दाखेरि सोलेन डेरिभेसन गर्दा के गर्छौँ भने यो रेडियस छ नि जुन यो रेडियसलाई हामीले ए लिएको छ क्या रेडियस अफ द सोलिनुोइड भनेर ए लिएको छ क्या हो यो आर को ठाउँमा के रिप्लेस गर्दिने ए रिप्लेस गर्दा के हुन्छ बी इज इक्वल टु म्युनट टाइम्स आइए साइन ठिटा बाई कति हुन्छ ट्वाइस आर स्क्वायर यो जुन रिलेसन छ नि यो रिलेसन हामी डाइरेक्टली युज गर्छौँ क्या सोलेनोइडको केसमा त्यही भएर त्यहाँ कन्फ्युजन हुनसक्छ कहाँदेखि आयो भनेर यो भयो इन्फर्मेटिभ पार्ट यो तपाईँहरूले रडिरहनु पनि पर्दैन है यो इन्फर्मेटिभ पार्ट हो कहाँदेखि यो रिलेसन आयो भन्ने कुरा हो है यो अब हामीले पढ्नुपर्ने लास्ट एप्लिकेसन अफ ल है म्याग्नेटिक फिल्ड ड्यू टु अ लङ सोलेनोइड सोलेनोइड भनेको कस्तो हो भने एकदम घुमाएको हुन्छ नि स्प्रिङ लाइक स्ट्रक्चर अफ वायर है स्प्रिङ लाइक स्ट्रक्चर अफ वायर वायरलाई घुमाएर स्प्रिङ जस्तो बनाएको हुन्छ त्यसलाई हामी के भन्छौँ सोलेनोइड भन्छौँ है सोलेनोइडमा के छ भने यहाँदेखि करेन्ट पास गराएको छ हो पास गराएर यो वायरबाट करेन्ट आयो यो वायरबाट बाहिर निस्क्यो फेरि यो वायरबाट करेन्ट छिर यो वायरबाट करेन्ट बाहिर निस्क्यो यसरी के हुन्छ भने यो सोलेनोइडमा करेन्ट एउटा वायरबाट भित्र छिर्छ अर्को वायरबाट बाहिर निस्किन्छ हो एउटा वायरबाट भित्र छिर्छ अर्को वायरबाट बाहिर निस्किन्छ यसरी हामीले इन वार्डलाई छ नि यो भित्र छिरेको करेन्ट छ नि यसलाई हामीले क्रसले डिनोट गरेको त्यो वायरलाई है त्यो पोइन्टहरूलाई जहाँबाट करेन्ट भित्र छिर्छ अनि जो बाहिर निस्किन्छ नि आउट वार्ड छ नि यो यसलाई के गरेको छ हामीले पोइन्ट पोइन्ट बनाएर यसरी डटले डिनोट गरेको छ है अब के छ भने यो पनि सोलेनोइड हो है यो भनेको यसरी बनाउन अप्ठ्यारो हुने भएर इनवार्ड र आउट वार्ड करेन्टको फ्लोलाई हेरेर हामीले डट र के गरेको छ क्रसले डिनु रिप्रेजेन्ट गरेको छौँ अब के छ भने माथिपट्टि दुईवटा पोइन्ट लिने स्मल इलिमेन्ट लिने यो एक्सवाई भन्ने पोइन्ट छ है एक्सवाई भन्ने पोइन्ट भनेको हाम्रो स्मल इलिमेन्ट लिएको छ एज युजल डिएल यो डिएल भन्ने इलिमेन्ट छ यहाँदेखि कहाँसम्म एउटा पोइन्ट हेर्ने एक्सिसमा एक्सिस भनेको यो बिच सोलेनोइडको बिच भाग है यो भनेको एक्सिस यो एक्सिसमा यो एक्सिसको यो पी भन्ने पोइन्टमा कति हुन्छ त म्याग्नेटिक फिल्ड हामी क्यालकुलेट गर्ने हो अब के छ भने एक्सदेखि यो पीसम्मको डिस्टेन्स कति छ आर छ यो एक्स र एकदम क्लोज छ है एकदम टाँसे नै जस्तो छ स्मल करेन्ट इलिमेन्ट लिएको भनेको यो डिएललाई एकदम टाँसे नै जस्तो छ है यो एक्सदेखि पीसम्मको डिस्टेन्स र वाइदेखि पीसम्मको डिस्टेन्स लगभग बराबर छ आर नै छ दुईवटाको डिस्टेन्स के हुन्छ आर नै हुन्छ एकदम टाँसे जस्तो छ है अब के छ भने यो करेन्ट इलिमेन्टमा यो पोइन्ट पीबाट तानेको लाइनले कति एङ्गल बनाएको छ ठिटा एङ्गल बनाएको छ अनि यो लाइन र यो वाइदेखि पीसम्म गएको लाइन र एक्सदेखि पीसम्म गएको लाइन भनेको लगभग टाँसिएर गएको हुन्छ एकदम है एकदम क्लोजमा हुन्छ यिनीहरू भनेपछि के बनाउँछ एकदम स्मल एङ्गल बनाउँछ डिठिटा यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल ठिटा ठिटा हामीले के गरिदिउँ वाइबाट यो एक्सपी भन्ने लाइनमा के गर्ने परपेंडिकुलर ड्र गर्ने है परपेंडिकुलर ड्र गरियो यो अब परपेन्डिकुलर ड्र गर्दाखेरि यो लाइनको कति हुन्छ भ्यालु आरडिटिटा हुन्छ हो